हेलो र नमस्ते गाइज म प्रतिमा र आजको यो भिडियो चाहिँ हाम्रो च्यानलमा एउटा हाइली रिक्वेस्टेड भिडियो हो। तपाईहरुमध्ये धेरैजनाले चाहिँ हामीलाई 1 लाख अराउन्डको प्राइसमा चाहिँ बजेट गेमिङ पीसी बिल्ड गर्नु भनेर निकै भनिरहनु भएको थियो कमेन्ट्समा। सो हियर वी आर। हामीले चाहिँ यो कन्टेन्ट अब धेरै अगाडिदेखि नै प्लान गरेर हो, तर अहिले जीपीयू को प्राइसेसहरु चाहिँ यस्तो बढिरहेछ। सो 1 लाख भित्र एउटा वर्थ इट पीसी बिल्ड गर्न चाहिँ इट सिम्ड अलमोस्ट इम्पोसिबल। सो हामीले चाहिँ आफ्नो बजेटलाई 1,20,000 सम्म तन्काएका छौं र हियर आर द कम्पोनेन्ट्स दैट वी म्यानेज टु कम्पाइल यो प्राइसमा। अब यसमा पेरिफेरल्स चाहिँ इन्क्लुडेड छैन, सो त्यो चाहिँ तपाईहरुले छुट्टै नै किन्नुपर्ने हुन्छ। अलराइट, केसिङमा चाहिँ वी हैव यो जिलियन भन्ने कम्पनीको केसिङ। अब यो एउटा ब्रान्डेड कम्पनी चाहिँ होइन, तर बजेट प्राइस रेन्जमा चाहिँ निकै डिसेन्ट भ्याल्यु दिन्छ यसले। यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ कि 4वटा फ्यान पनि छ र यस्तो अगाडिपट्टि टेम्पर्ड ग्लास पनि रहेको छ। र अब यस्तो बजेट पीसी बिल्ड गर्दाखेरि चाहिँ महँगो केसिङ नराख्ने नै सल्लाह दिन्छु म। हुन त यो केसिङमै ठिकै खालको पावर सप्लाई त आउँछ, तर त्यस्तो राम्रो चाहिँ हुँदैन त्यसको क्वालिटी। सो मैले यो गोल्डकिस्टको पावर सप्लाईसँग एक्सचेन्ज गरे। इट्स 80+ ब्रोन्ज रेटेड र यसको परफर्मेन्स राम्रो छ। इनफ्याक्ट हामीले यहाँ ग्याजेट बाइटमा फर्स्ट पीसी बिल्ड गर्दा चाहिँ गोल्डकिस्टकै पावर सप्लाई राखेका थियौं र अहिलेसम्म पनि मजाले नै काम गरिरहेछ त्यसले। लाइकवाइज मदरबोर्डमा चाहिँ हामीले MSI को B450 मदरबोर्ड लिएका छौं, जुन चाहिँ बजेट प्राइसको लागि एकदमै डिसेन्ट चोइस हो। र यसलाई सपोर्ट गर्न सीपीयू को लागि चाहिँ सुरुमा हामीले एकदमै नै पपुलर Ryzen 5 3600 छानेका थियौं, तर त्यसपछि चाहिँ हामीले अझै बेटर डिल पायौं। 3600 XT पायौं, जुन चाहिँ 3600 भन्दा अलिकति अपग्रेडेड भर्जन हो। मैले लिँदाखेरि चाहिँ यी दुई सीपीयू बीच 1000 मात्र डिफरेन्स थियो। सो मैले सोचे कि व्हाई नट टेक द बेटर वान। सो त्यही भएर 3600 XT लिए। तर यदि तपाईहरु चाहिँ मार्केटमा जाँदाखेरि 1-2 भन्दा बढी डिफरेन्स भएको भेटाउनु भयो भने, लाइक 4-5 हजार के डिफरेन्स छ भने चाहिँ 3600 नै लिनुस्। 5000 एक्स्ट्रा तिर्नु चाहिँ वर्थ इट छैन। त्यही 2 देखि 4% परफर्मेन्स डिफरेन्स मात्रै छ। त्यसैगरी सीपीयू कुलर चाहिँ हामीले यही Ryzen 6 3600 XT के स्टक वाला नै युज गरेका छौं। यो सीपीयू को स्टक कुलर राम्रै छ। इट्स प्लेन्टी फाइन फर 3600 XT र बजेट कन्स्ट्रेन्ट्स पनि छ। सो वी चोज नट टु गेट अनदर वान। लाइकवाइज र्याम चाहिँ हामीले 8GB 3200 MHz को र्याम लिएका छौं। यो चाहिँ AITC भन्ने कम्पनीको हो। यो कम्पनी चाहिँ ताइवानको ब्रान्ड हो र एउटा टिपिकल चाइनिज ब्रान्ड भन्दा चाहिँ निकै बेटर पनि छ। प्लस AITC ले चाहिँ नेपालमा रिप्लेसमेन्ट वारेन्टी पनि दिइरहेको छ एन्ड इट्स स्लाइटली अफोर्डेबल देन अरु ब्रान्ड्सको र्याम। सो हामीले यही लियौं। मैले चाहिँ सिंगल च्यानलमा यो 8GB र्याम राखेको छु। अभियसली अब डुअल च्यानलमा राख्दाखेरि ठीक हो। सो मेरो रेकमेन्डेसनमा चाहिँ पछि 8GB थपेर डुअल च्यानल बनाउँदा बेटर हुन्छ। जे होस्, गेमिङमा चाहिँ बेटर FPS पाइन्छ त्यस्तो गर्यो भने, लाइक 5 to 10% बेटर FPS तपाईले पाउन सक्नुहुन्छ। ओके, अब जीपीयू साइडमा चाहिँ आजकल तपाईहरुलाई त थाहा नै छ जीपीयूहरु निकै महँगो न महँगो भइरहेको छ। सो बजेटमा चाहिँ हामीले यो GTX 1650 राखेका छौं। मुभिङ अन, SSD को कुरामा भने हामीले 256GB SATA SSD लिएका छौं। अब NVMe SSD चाहिँ अलि महँगो पर्न जान्छ, सो कस्टलाई अलि कम गर्न हामीले चाहिँ यो लियौं। बट इट्स स्टिल फाइन फर प्लेइङ गेम्स। तपाईको रेगुलर हार्ड ड्राइभ्सहरु भन्दा चाहिँ यसको परफर्मेन्स फास्ट हुन्छ। So guys, अब चाहिँ हाम्रो PC रेडी भइसकेको छ र आफ्टर प्लेइङ गेम्स आई मस्ट से दैट आई एम very impressed। यहाँ चाहिँ एज यु क्यान सी फ्रम दिस चार्ट, भ्यालोरेन्ट र CS:GO जस्तो गेम्सहरु चाहिँ एकदमै स्टेबल 170 to 180 FPS दिइरहेछ, त्यो पनि हाईएस्ट अफ सेटिङ्समा। भने GTA 5 मा पनि हाई सेटिङ्समा 55 to 60 FPS पाउन सकिन्छ। लाइकवाइज FIFA 22 मा पनि यो बिल्डबाट 100 to 120 FPS मजाले पाउन सक्नुहुन्छ, त्यो पनि हाईएस्ट अफ सेटिङ्समा। अब कन्ट्रोल जस्तो अलिक GPU इन्टेन्सिभ गेम्स भने मिडियम रेजोल्युसनमा खेल्नु पर्ने हुन्छ, जसमा ठिकै 35 देखि 40 FPS पाए मैले। अलिक अनअप्टिमाइज गेम्स जस्तै Cyberpunk 2077 चाहिँ इभन मिडियम सेटिङ्समा जस्ट 22 देखि 25 FPS मा चल्छ। सो त्यस्तो खालको गेम्समा चाहिँ सेटिङ्सलाई लो नै राख्नु पर्ने हुन्छ। बट ओभरअल गेमिङको लागि चाहिँ
आई हेभ टु से द्याट इट इज क्वाइट अ गुड सेटअप। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हामीलाई तल कमेन्ट्समा भन्न नबिर्सिनु होला र तपाईँहरूलाई यस्तै टेक रिलेटेड भिडियोजहरू हेर्न मन लाग्छ भने चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै, धन्यवाद।